मेरो नाम हो अमराको ठकुरी। म आएको नेपाल पश्चिमबाट। यो पोते बेच्ने, यो पयालो पोते, यो कान्छी तिलहरी, यो कण्ठा, यो तपाईको पयालो राई पोते, यो कानको ड्रेस, झुम्का, यो पनि कानको, यो तपाईको हातको बाई, चुरा बाई, यो ढोग्री पुरानो बजुले लाउने यस्तो ढोग्री टक्का यस्तो। अनि यो तपाईले कता कता लानुहुन्छ दाजु? यो म तपाईको दार्जिलिङ, सिक्किम, गान्तोक अनि तपाईको अरुणाचल, यहाँ अब तपाईको कालेबुङ सबै ठाउँमा हरेक ठाउँमा घुम्दै अनि धेरै साल भयो। बेच्दा अब बुढो भइसक्यो। मैले पनि कमसे कम 2 सालदेखि चाहिँ दाजुकोबाटै सामानहरू लिन्छु, यानि कि ड्रेस लिन्छु ओरिजिनल बाट। मतलब टेन्सन हुँदैन। यो होल कोलाखाममा सबैको जग्गामा उसले दिइसकेको छ। अहिलेसम्म काफी सालदेखि उनले नै लिएर दिन्छ। यहाँनिर यो चाहिँ तपाईँहरू देख्नुहुन्छ, यो चाहिँ प्योर हो, मतलब नेपालकै हो। यसमा कोही उयो छैन, मतलब ओरिजिनल कलर जान्छ भन्ने छैन। तपाईँलाई यो इजिली राख्न सक्नुहुन्छ। त्यसै त मैले लिएर राखेको छु आफ्नो दोकानमा। मेरोमा ड्रेस पनि छ। हामी टुरिस्टहरूलाई जब ड्रेसहरू पनि कम्प्लिट भइहाल्यो चाहिँ मेरोमा ड्रेस। अनि मैले पनि यो नौगेडी है, कण्ठा, यो नौगेडी चाहिँ राख्ने कण्ठा, अनि यो एउटा लामो साइड तिलहरी चाहिँ राखेको छु। अब यसकोले गर्दा मेरो पनि कम्प्लिट भयो। तपाईँहरू पनि यो गलैँचा बेच्दै अहिलेको धेरै भयो। यो कोलाखाम घरमा मेरै सामान होला सबै। अहिले म 8-10 साल भयो। बहिनीलाई 3 साल भयो। सिर्जना चिनेको बहिनीकै हो यो। तपाईँको ड्रेस अहिलेसम्म बदलो गर्ने टुरिस्टहरूले लगाएर फोटो पनि खिचिसकेको छ। त्यही भनेर आज पनि आदिराखेको छु जुन यसमा अर्को लाग्छ। यो नेपालमा तानमा बुनेको यो रेशमी धागाको सल यो छ। मेरा अंगूठी तो लाई नहीं आप। अंगूठी उस दिन भूल गया पीछे चक्कर में। यो छोटा चुन्नी, यो राईको ड्रेस, यो राईको चौबन्दी ड्रेस छ। यो चौबन्दी छ यस्तो। यो पटुकी, यो साल, कम्प्लिट ड्रेस छ। यो सबै यो टोपी छ। अच्छा, तपाईलाई नेपाली टोपी, तपाईकोमा नेपाली टोपी कति छ? 3 नेपाली टोपी रखनी चाहिए। गेस्ट ने बोला गेस्ट के लिए एक पीस हो जाएगा, ड्रेस के लिए चाहिए एक पीस पनि म राख्छु। यो पनि हो। बड़ा सा ये किसे को पानी को खा गलैँचा, कम्मल, पलङ्के, बारिश खोल, सिरानी खोल पर देखा तो सबैले घरमा यो कोलाखाम भरि नहीं अच्छा इनमें से ऊपर नीचे नहीं होता। दामी अच्छा আরো আসলে আমাদের ইসলাম এই ভাতটা তুমি ওদিকে করো। বড় ভাত কেন হবে? ঠিক আছে নিজে তো নিয়ে ভাত এত বড় হয়নি। नहीं हो रहा है। तो फिर एक ये रखते हैं और एक इसको भी रखते हैं। मेरा आप चाहिए राखो दुईटै राख्ने कि अनि यसको एउटाको दिनु एउटा मेरो तर्फ से ल तपाईँ के तरफबाट ये आपकी जो पे पर्सन ये चाहिँ मैं उसके लिए यो को 250 है और ले 300 ल धन्यवाद तपाईलाई। तपाईले बलङ्केट छ, सिरक छ, सप्पाको छ। ना ना उन्हें तो रोटी यहाँ क्लोज दिखाइदिन्छ।
काफी भेराइटी छ यो चाहिँ नेपालकै हो यसमा कोही नहीं, ये टेंशन छैन इसको सर पे लेके चलना, इतना पैदल घर घर जाना बड़ा कठिन काम है। वैसे त बिचरा दाजुहरूले बहुत मेहनत गर्नुहुन्छ तपाईँहरूले कहाँ टाढोबाट लिएर आएर भएन गाउँमा घुम्नुहुन्छ घुमेर घर घरमा पुऱ्याइदिनुहुन्छ सबैलाई चाहिएको चिज भनेको जस्तै होइन सबै ड्रेसहरूमा कम्प्लिट गरिदिनुहुन्छ थ्याङ्क यू दाजु तपाईँहरू यसरी आइदिनु हुँदैछ है दिनुहुँदैछ हाम्रो पनि जरुरत पुरा हुँदैछ हामी यत्रो टाढो जानु पाउँदैन राम्रो राम्रो सामानहरू लिएर यसरी दिनुहोस् यसरी नै आइदिनुहोस् धन्यवाद थ्याङ्क यू Thank you so much.